नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, जसलाई हामी एनटिसी भनेर चिन्छौँ, नेपालकै एक महत्त्वपूर्ण दूरसञ्चार कम्पनी हो। यसले लाखौँ मानिसलाई सञ्चार सेवा मार्फत जोड्ने काम गरिरहेको छ। एनटिसी स्टक बजारमा अदर्स सेक्टर अन्तर्गत सूचीकृत छ। अहिले यसको मूल्य करिब 872 रुपैयाँ छ। दिनभरि यसको मूल्य 865 देखि 883 रुपैयाँको बीचमा उतार चढाव भएको देखिन्छ। यस दिन कुल 14,000 भन्दा बढी सेयर कारोबार भएका छन्। पछिल्लो एक वर्षमा भने यो स्टकले करिब 2.17% को ऋणात्मक प्रतिफल दिएको छ। अब कुरा गरौँ इपिएस अर्थात् इपिएस को। एनटिसी को इपिएस 46.27 छ। इपिएस जति बढी हुन्छ, कम्पनीको नाफा त्यति नै राम्रो मानिन्छ। एनटिसी को पी रेसियो 18.85 छ। यसले लगानीकर्ताको विश्वास र कम्पनीको कमाईको तुलना देखाउँछ। यो पी रेसियोलाई सामान्यतया सन्तुलित मानिन्छ। एनटिसी को कुल मार्केट क्यापिटलाइजेसन करिब 1,56 अर्ब रुपैयाँ छ। यसले एनटिसीलाई नेपालकै ठूलो कम्पनीहरूमध्ये एक बनाउँछ। समग्रमा एनटिसी एक बलियो आधार भएको कम्पनी हो। यसको स्थिर इतिहासले यसलाई दीर्घकालीन लगानीका लागि आकर्षक बनाउँछ।